20 वर्षको केटा हो, अब यसलाई यताउता गरेर यसलाई डिप्रेसनमा पारौँ या मारौँ यस्तै भन्दै अब यो मर्छ होला आफै पनि डिप्रेसनमा गएर भन्ने कुराहरू सोचिराख्नु होला कि मान्छेहरूले त यस्तो चाहिँ कदापि नसोच्नुहोस्। तर अहिले युट्युबहरूमा मिडियाहरूमा जे होस् के विवाद पनि भइरहेको छ, अब केही विवाद पनि भइरहेको छ भने केही राम्रो कुराहरू पनि भइरहेको छ। त्यो दुईटैलाई मध्यनजर राखेर म अगाडि बढ्ने प्रयत्न गर्नेछु। यो बर्थडेले अझ ऊर्जा मिलोस्, अझ धेरै राम्रो राम्रो कामहरू गर्न सफल होस् भन्ने भावनाका साथ र हाम्रो सम्पूर्ण बालगिरिया परिवारको तर्फबाट विजयलाई विजयको शुभकामना अझ अगाडि बढ्दै जानु। ल वान सेकेन्ड ह्याप्पी बर्थडे विजय बाबु, थ्याङ्क यू। मेरो 100 जना छोरा भयो, मैले अघि भनिसकेँ विजयलाई मेरो अर्को छोरा थपिएको छ र 30 वर्षसम्मका मेरा 1.5 वर्षदेखि 30 वर्षसम्मका मेरा छोराछोरीहरू छन् र विजयलाई जहिले पनि आमाको आशीर्वाद, तिमीलाई जहिले सफल हो, नआत्तेऊ नमात्तेऊ र कहिले पनि जसले जहाँ बोला त्यहाँ जाने नगर, नचिनेको ठाउँमा भरिसके नजाऊ र चिनेको पहिचान गरेर हिँड, आफ्नो लक्ष्यलाई नछोड। कसैले केही भनेन तिमी आत्तिनु पर्दैन, पछाडि धेरै भाइ बिना धेरै आमाहरूको तिमीलाई आशीर्वाद छ। सबै भाइ बिना उज्यालो बाटो देखाउँदै जाऊ र जुन ज्ञान तिमीले प्राप्त गरेका छौ त्यो ज्ञान अरू भाइ बिनालाई दिँदै जाऊ, अरू मान्छेलाई दिँदै जाऊ भन्ने कामनाका साथ बिदा हुन्छु। धन्यवाद। धन्यवाद दुर्गा मम्मीलाई। उहाँले विजय कुमार साई यानि कि मेमोरी किङ, उहाँलाई जन्मदिनको यस अवसरमा शुभकामना प्रदान गरिसक्नु भएको छ र उहाँ मम्मीले भन्नुभयो जस्तो उहाँ पनि एक छोरा थपिनु भएको छ मेरो भनेर भन्नुभयो। उहाँ मम्मीको मात्र नभएर हामी सारा नेपालीहरूकै एक छोरा थपिनु भएको छ, जसले चाहिँ नेपालीहरू वीर गोर्खाली भनेर चिनिन्थे, यानि कि गोर्खालीहरू वीर मात्र नभएर बुद्धिमा पनि उत्तिकै वीर छन् भनेर उहाँले स्थापित गरिसक्नु भएको छ। र उहाँको जुन पछिल्लो समयतिर इन्टरभ्यूहरू यत्रतत्र सर्वत्र लोकप्रिय नै भएका देख्छु म। र उहाँले इन्टरभ्यूका क्रममा भन्नुभएको छ कि म नेपाली जनतालाई शिक्षित पार्ने अभियान लिएर जानेछु र सारा नेपाली जनताहरूलाई शिक्षित पार्नेछु र उहाँको यस अभियानप्रति हामी सबैजना उहाँलाई भोलिका आगामी दिनमा बाधा अडचनहरू के कस्ता आउँछन् त्यो सबै बिस्तारै हट्दै जाओस् र उहाँले सारा नेपाली जनताहरूलाई शिक्षित पार्ने जुन अभियान गर्छु भन्नुभएको छ यसको लागि पनि हामी उहाँलाई शुभकामना दिन चाहन्छौँ। र आज उहाँको 19 वर्ष पुरा गर्नु भएर 20 वर्ष लाग्नु भएको छ। यसै क्रममा यस जन्मदिनमा यस शुभ दिनमा हामी यस बुद्धिस्ट बालगिरिया परिवारै रोजेर आउनु भएको छ, यसको लागि पनि हामी धेरै आभार प्रकट गर्दछौँ। र उहाँको यस शुभ दिनको अवसरमा यस बुद्धिस्ट बालगिरिया परिवारहरूसँग उहाँले जन्मदिन मनाउँदै गर्नु हुँदाखेरि उहाँलाई 2 छोटो मन्तव्य राख्न हुन म विनम्र अनुरोध गर्दछु। धन्यवाद। आज ब्रिटिस बालगृहमा आज यहाँ आए र साथसाथै पत्रकार सरहरू पनि आइदिनु भयो, हजुरलाई पनि मैले धन्यवाद। र आज आफूलाई के महसुस भइरहेको छ भनेपछि म त अब दाइहरूमध्ये कान्छो भाइ हो होइन, किनकि आज ब्रिटिस बालगृहमा आउँदाखेरि चाहिँ अब भाइहरू बहिनीहरूको माया पाएँ उत्तिकै। आज अब अहिले त हाम्रो भर्खर केको सुरुवात मात्र हो, अब म उहाँहरूसँग अझै पनि रमाएर आज रमाउने छु दिनभरि। आज उहाँहरूसँग धेरै कुराहरू सार्नेछु, बाँड्नेछु, रमाउने पनि छु। र यता अब यद्यपि अब भन्नुपर्दा के छ भनेपछि अहिले बजारमा सबैता यताउता टिका टिप्पणी भइरहेको छ। त्यो टिका टिप्पणी चाहिँ अब कस्तो भइरहेको छ हुन पनि स्वाभाविक नै हो जस्तो लाग्छ मलाई, किन भनेपछि फलेकै हाँगामा त मान्छेले ढुङ्गा हाल्ने हो, नभए त यो खालीमा त ढुङ्गा कसैले पनि हान्दैन। त्यसैले अब केही मिडिया पत्रकारहरूले पनि यस्तो गर्दाखेरि पनि भएको जस्तो लाग्छ। त्यसैले आफ्नो पोस्टमा बस्दिन हुन एकदम म अनुरोध गर्दछु पत्रकार सरहरूलाई पनि, किनभने नेपालको चौथो अङ्ग चाहिँ पत्रकार सरहरू हो। अब नेपाललाई शिक्षित त बनाउने भनेको छु, तर पत्रकार सरहरूले केही पत्रकार सरहरू चाहिँ मलाई यस्तै टाइटल एउटा भित्र एउटा र यस्तो टोल बनाउने गर्नुहुन्छ भने पनि मलाई केही पनि डाउट छैन त्यसमा। हजुरको क्षमता हो, जतिसम्म हजुरले सोच्नुभयो त्यति नै हजुरले गर्ने हो। त्यसैले म चाहिँ त्यसमा केही पनि भन्दैन हेर्नु। अब
नेपाललाई अब कस्तो भनेपछि एक एक व्यक्तिको मैले इच्छा चाहना पुरा गर्न लाग्यो भनेपछि मैले मैले आफूले बोकेको सपना मैले साकार पनि गर्न सक्दैन। त्यसरी पनि म आफ्नो कामप्रति एकदम लगाव भएर निरन्तर दिनभरि सोचिरहेको हुन्छु, रातभरि सोचिरहेको हुन्छु। म अब कसरी अगाडि नेपाललाई शिक्षित बनाउने के गर्ने भन्ने सोचिरहेको हुन्छु। तर अहिले युट्युबहरूमा मिडियाहरूमा जो के विवाद पनि भइरहेको छ, अब केही विवाद पनि भइरहेको छ भने केही राम्रो कुराहरू पनि भइरहेको छ। त्यो दुईटैलाई मध्यनजर राखेर म अगाडि बढ्ने प्रयत्न गर्नेछु, कोसिस गर्नेछु। अब धेरै कुरा त के नै गरौँ र अब म त हरेक ठाउँमा पनि भन्ने गरेकै छु कि काम भन्नु म त ठुल्ठुलो कुरा होइन, म काम गरेर देखाउने हो र नेपाललाई शिक्षित बनाउने हो। केही व्यक्तिहरूले मलाई आलोचना गर्दैमा के गर्दैमा म डिप्रेसन पनि जाने होइन, केही व्यक्तिले मलाई फेक भन्दैमा, केही व्यक्तिले मलाई नाना थरी कुरा गर्दैमा म त्यसको पछि पनि म डिप्रेसनमा जाने होइन, म पागल पनि हुँदैन, म बौला पनि हुँदैन। किनकि म आफ्नो दिमागलाई कन्ट्रोलमा लिन सक्छु। मान्छेले सोच्नुहुन्छ होला या विजयलाई सानो भर्खरकै 20 वर्षको केटा हो, म त आजदेखि 20 वर्ष पनि लाग्यो होइन। अब 20 वर्षको केटा हो, अब यसलाई यताउता गरेर यसलाई डिप्रेसनमा पारौँ या मारौँ यस्तै भन्ने, अब यो मर्छ होला आफै पनि डिप्रेसनमा गएर भन्ने कुराहरू सोचिराख्नु होला कि मान्छेहरूले त यस्तो चाहिँ कदापि नसोच्नुहोस्। मेरो लक्ष्य म पुरा गरेर मर्नेछु। जबसम्म म मेरो लक्ष्यलाई पुरा गर्दैन तबसम्म मलाई कालले पनि लिँदैन होला जस्तो लाग्छ मलाई चाहिँ। लिनु पनि भएन। धन्यवाद। धेरै कुरा त के गरौँ, अब सब कामले नै बताउनेछ। धन्यवाद। धन्यवाद विजय साई यानि कि मेमोरी किङ। उहाँले भन्नुभयो जस्तै हिजो आज युट्युब च्यानल र विशेष गरी अनलाइन न्युज डिजिटल पोर्टलहरू र अन्य विशेष गरी युट्युब च्यानल र डिजिटल न्युज पोर्टलहरूमा चाहिँ उहाँको पछिल्लो समयमा आएर केही टिका टिप्पणी पनि भएका छन्। र उहाँले भन्नुभयो जस्तो आशा छ हामीलाई 1-2वटा युट्युब च्यानल 1-2वटा अनलाइन डिजिटल पोर्टलहरूले खण्डन गर्दैमा चाहिँ उहाँ आफ्नो जुन लक्ष्य छ लक्ष्यलाई छोड्नुहुन्न भन्ने हामी आशावादी नै छौँ। र भोलिको दिनमा उहाँले जुन आम नेपाली जनतालाई शिक्षित पार्ने अभियान चलाउँछु भन्नुभएको छ। आशा छ यो छिट्टै चलाउनुहोस् र चाँडै शिक्षित पार्ने अभियानतर्फ लाग्नुहोस् र यस अभियानका बाधा अडचनहरू जे जति आउँछन् यो स्वत हटेर जाओस्। हजुरको यहाँनिर जेठा दाई पनि मैले देखिरहेको छु, हजुर पनि कृपया आएर आसन ग्रहण गरिदिनु होला। इन्टरभ्यू हेर्दा हेर्दै हजुर उहाँको लगभग परिवारहरू नै परिचित जस्तो भइसक्नु भएको छ। र आगामी दिनहरूमा उहाँले आज 20 वर्ष मात्र पार गर्दै 20 वर्ष मात्र टेक्दै हुनुहुन्छ र यस 20 वर्ष मात्र हुन्छ भनेपछि उहाँ धेरै कलिलो उमेर हुनुहुन्छ र आगामी दिनहरूमा उहाँले अहिले जुन एउटा मात्र विश्व कीर्तिमान राख्नु भएको छ, आगामी दिनहरूमा यस्तै थुप्रै कीर्तिमानहरू राख्दै जानुहोस् भन्ने पनि हामी समग्र बुद्धिस्ट बालगृह परिवारले उहाँलाई शुभकामना दिन चाहन्छौँ। हामीसँग विजय साई, उहाँ मेमोरी किङ हुनुहुन्छ। उहाँ विश्व कीर्तिमान, उहाँलाई अघि मैले एकचोटि भनिसकेँ, च्याम्पियन बुक अफ द वर्ल्ड रेकर्डमा उहाँले विश्व कीर्तिमान राखिसक्नु भएको छ। र मेमोरी किङको अगाडि अर्का विश्व कीर्तिमान राख्नुहुने व्यक्ति पनि उपस्थित हुनुभएको छ। तर मेमोरी किङले गर्दा उहाँ थोरै छायामा पर्नु भयो जस्तो मात्र हुनुभयो, उहाँलाई पनि हामी बिर्सेका छैनौँ। र यसै क्रममा छोटो मन्तव्य राख्दिनु हुन हामी अर्का विश्व कीर्तिमान वर्ल्ड रेकर्ड होल्डर कलाकार मनिष श्रेष्ठज्यूलाई म छोटो मन्तव्य राख्दिन हुन मणिको खादाले सम्मान गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र यस सम्मान लगतै म हाम्रा वर्ल्ड रेकर्ड होल्डर कलाकार मनिष श्रेष्ठज्यूलाई आफ्ना छोटो मन्तव्य राख्दिन हुन विनम्र अनुरोध गर्दछु। बसेर थ्याङ्क यू सो मच। आज यहाँ अवसर दिनुभएकोमा बुद्धिस्ट बालगृह सम्पूर्ण परिवार र साथसाथमा दुर्गा म्याम, मैनाली म्यामलाई एकदम थ्याङ्क यू सो मच गर्न चाहन्छौँ। आज जुन विजय भाइको जन्मदिन छ, जन्मोत्सव छ, भाइको जन्मदिन आज यहाँ मनाउनु पाउँदा यहाँको दाजुभाइ दिदीबहिनी हामी सबै एकै हौँ, सबैजना यहाँ मनाउनु पाउँदा बहुत खुसी लागेको छ, एकदम खुसी लागेको छ। किन भन्दाखेरि आज विजय भाइ 19बाट 20 टेकेका छन् र उनले भर्खरै च्याम्पियनसिप बुक अफ वर्ल्ड रेकर्डबाट चाहिँ मेमोरी किङको जुन अवार्ड जुन पाइसकेका छन् र साथसाथमा अब
भाइ अलि सानै हुनुहुन्छ, अब कतिपय कुराहरूमा अलिकति अब भनौँ न उसको ट्यालेन्टलाई रेस्पेक्ट गरौँ। उहाँहरू अलिकति बोल्दाखेरि कुनै कुराहरू अब अल्मलिन सक्छ होइन। जुन आदरणीय यहाँ हुनुहुन्छ सम्पूर्णको मैले नाम नआएको कारणले मैले वाचन गर्न सकिनँ, त्यसमा क्षमा प्रार्थी माग्दछु। र विशेष गरेर आज मिडिया साथीहरू पनि आउनुभएको छ, आदरणीय सम्पूर्णलाई नमन गर्दै र यहाँ उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरूलाई नमन गर्दै म एक दुई शब्द राख्न चाहन्छु। विशेष गरेर अहिले पछिल्लो समयमा मेमोरी किङ विजय साई निकै सबै 3 करोड नेपाली माझको एउटा मेमोरी किङ भनेर जुन तपाईँहरूले नाम दिनुभएको छ र उसले काम गरेको छ, तर विभिन्न बिचमा आरोप प्रत्यारोपहरूमा अलिकति लागिरहेको हुँदाखेरि म चाहिँ के भन्छु भने जुन एउटा सुन्दरता एउटा फुल हुन्छ त्यो फुलमा काँडा भएन भने त्यो फुलको अस्तित्वहीन हुन्छ। त्यो काँडा कहिलेकाहीँ सानतिनो काँडाहरू आउँछन् भने त्यो सानतिनो काँडाहरूलाई आफूले टेकेर या त्यो काँडालाई पनि रेस्पेक्ट गर्दै त्यो फुलको आकर्षण दिनुपर्दछ। त्यो डायमन्ड हो विजय साई। र विजय साईले जुन तपाईँहरूले आज हामीले मिडियामै छर्लङ्ग गरिदिन गइरहेको छौँ, कतिपय चाहिँ अब विजयले कुनमा के भन्यो कुनमा के भन्यो खालको एउटा प्रसङ्ग उठिरहेको छ। यो विषयमा चाहिँ ऊ आफ्नो अब अलिक सानै छन् होइन, अब हुन त हामी पनि सानै हो होइन, तर बट अब अलिकति उहाँको के भन्ने कसो गर्ने अलिकति अलिक भनौँ न होपलेस हुन्छ भाइ कहिलेकाहीँ। त्यसमा तपाईँहरूले त्यो नेगेटिभ सेन्सले नहेरिदिनु होला, किनभनेदेखि उहाँले गरेको कार्य एकदमै सत्यता छ र 3 करोड नेपाली माझमा उसको त्यो ट्यालेन्ट सबैमा बाँड्ने उसले पक्कै पनि सक्छ, गर्छु पनि भनेको छ। र कतिपय भनौँ न पब्लिक मिडियाहरूदेखि लगेर हरेक कुराहरू साथीहरूले चाहिँ अब अलिकति अन्धविश्वास गर्नुभएको छ। त्यो चाहिँ अब अलिकति अन्धविश्वासलाई पनि विश्वासमा परिणत गर्यो भने त्यो विश्वसनीयता हुन्छ। त्यही कारणले गर्दाखेरि म तपाईँहरूलाई के अनुरोध गर्दछु भनेर भन्दाखेरि अब हामीले देखेअनुसार सुनेअनुसार र प्रत्यक्षकारी भएको अनुसार चाहिँ ऊ रेल नै हो। र आज हामी यहाँ आएका छौँ यो बुद्धिस्ट जुन बालगृहमा, जुन उहाँ बिहान म्यामहरूलाई फोन गरेर हामी आयौँ यहाँ, जुन बर्थडे हामी भाइ बहिनीहरूसँग खेल्दै रमाउँदै गर्ने मौका पायौँ। यसमा एकदमै खुसी छौँ। र साथसाथमा तपाईँहरू मिडियाकर्मी साथीहरूले सबैजनालाई म के भन्न चाहन्छु भने अब कतिपय ट्रोल न्युजहरू आइरहेको छ, के आइरहेको छ, त्यो चाहिँ अब एउटा अप्सन हुँदो रहेछ कि अब जहाँ पाए त्यहीँ गएर उसले गएर प्रदर्शन गर्ने, जुन ठाउँमा गएर त्यही ठाउँमा उसले जहाँ भेट्यो जो मान्छे व्यक्ति पछि उसले गर्न सक्दैन नि त। उसले एउटा निश्चित ठाउँ क्राइटेरियामा चाहिँ उसले आफ्नो ट्यालेन्टलाई प्रस्तुति गर्छ। जस्तै मैले पनि बाइक स्टर्न गरेर जुन 1 लेग ब्यान्डिङ, एउटा खुट्टा कारमा एउटा खुट्टा ह्यान्डलमा एउटा हातले नेपाली झन्डा बोकेर मैले पनि गरेको थिएँ। मलाई पनि यस्ता कठिनाइहरू आएका थिए, तर त्यो कठिनाइलाई समस्याको समाधान गर्दै भाइले अबको आजको जन्मदिनबाट चाहिँ एकदमै राम्रो काम गर्छ भन्ने मलाई विश्वास छ। र हामी सबैजना यहाँ परिवार छौँ, परिवारले सबैलाई हामीले शुभकामना व्यक्त गरेका छौँ। र सम्पूर्ण 3 करोड नेपाली र सम्पूर्ण मिडियाकर्मी, आदरणीय मिडियाकर्मी, आदरणीय व्यक्तित्वहरू, सामान्य साथीहरू, स्वदेश विदेश जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, सबैजनाले विजय भाइलाई साथ दिउँ, हात दिउँ र आजको जन्मदिनबाट उसलाई एकदमै पोजिटिभ, एकदमै राम्रो गन्तव्यको पाइलाहरू चाल्ने एउटा उसलाई उत्प्रेरणा हौसला मिलोस् भन्दै म मेरो मन्तव्यलाई यहीँ टुङ्गाउन चाहन्छु। हस्। धन्यवाद वर्ल्ड रेकर्ड होल्डर मनिष श्रेष्ठज्यूलाई। उहाँले भन्नुभयो जस्तै विजय कुमार साई, विजय यानि कि विजय साई मेमोरी किङ भनेर हाल एकदम चर्चित हुनुहुन्छ। र यसै सन्दर्भमा उहाँका फेसबुकमा मिमिज ट्रोलहरू पनि नआएका भन्ने होइनन्, तर उहाँले जसरी अघि भन्नुभयो जब फल लागेको हाँगामा मात्र त झट्टिहाल्छन् भन्नुभयो, यसलाई त्यही रूपमा लिनुहुनेछ। र जब मान्छे लोकप्रिय हुन्छन् तब त उसको आलोचना हुन्छ। उहाँको पनि यो रियल र फेक भन्ने कतिले शङ्का गरिरहेका छन्, तर यहाँ जबकि उहाँले चाहिँ प्रत्यक्ष आम सञ्चारमा आएर उहाँले गरेर एउटा डेमोन्स्ट्रेसन गरेर देखाइसक्नु भएको छ। र यो देख्दै पनि उहाँमाथि प्रश्न उठाउनु के कति जायज छ। र अर्को कुरा पत्रकारिता, हिजो आज जुन खालको पत्रकारिता छ यसैमा पनि पत्रकारिताको पनि अपरिपक्वतामा प्रश्न उठ्छ। के अहिलेको पत्रकारिता परिपक्व नै हो? जस्ता यो कुराहरू र उहाँले भन्नुभयो अनुसार, उहाँले भन्नुभयो जस्तै कतिपय अहिलेका युट्युब च्यानल र अनलाइन न्युज पोर्टलहरू चाहिँ कुनै एउटा प्रभावकारी व्यक्ति वा समूहहरूले चलाइरहेको र जो
व्यक्तिहरू चाहिँ आलोचना गर्नु चाहन्छ त्यस्तो व्यक्तिहरूले चाहिँ त्यो अनलाइन मिडियाहरू सञ्चालन गर्नुभएको हुनाले त्यस्ता मिडियाहरूले पनि यो फेक हो, यो यस्तो असम्भव कुरा कसरी सम्भव हुन्छ जस्ता कुराहरू, जस्ता प्रश्नहरू आम नागरिकको सामु प्रस्तुत गरिराख्नु भएको छ। के पत्रकारिताको मर्म र धर्म यही हो भनेर नि एउटा प्रश्न चिन्ह राख्न सकिन्छ। त्यसै गरी कि एउटा आम नेपाली नागरिकको नाम राख्न विश्वमा स्थापित गराउनको लागि उहाँ अग्रसर हुनुहुन्छ, जबकि उहाँले चाहिँ आम नेपालीहरू सम्पूर्णलाई म शिक्षित पार्छु, 6-7 महिनाभित्रमा मलाई केही अगाडि पछाडि समय हुनसक्छ, तर पनि म यो अभियान चलाउँछु, यो अभियानलाई अगाडि बढाउन चाहन्छु भन्दै पनि के यसको आलोचना गर्नु के कति उचित छ? यस्ता कुराहरूको पनि आगामी दिनहरूमा यस पत्रकारिता र विभिन्न युट्युब च्यानल लगायत विभिन्न आम सञ्चार माध्यमहरूले पनि यस कुरामा विचार पुर्याउनु हुनेछ भन्ने म आशावादी छु। र यसै गरी सम्पूर्ण शिष्यहरू जो लोकप्रिय व्यक्तिहरू हुनुहुन्छ उहाँहरू लोकप्रिय हुनु, उहाँहरूले सफलता हात पार्नु, यसमा जहिले पनि शिक्षकको एउटा महत्त्वपूर्ण भूमिका हुन्छ। र अहिलेको मेमोरी किङ विजय शाहीलाई कक्षा 10 सम्म अध्यापन गराउनु हुने उहाँका आदरणीय गुरु पनि हाम्रै सामु उपस्थित हुनुहुन्छ। र यसै सन्दर्भमा म उहाँका आदरणीय गुरु लगायत हाम्रा नि आदरणीय कक्षा 10 सम्म अध्यापन गराउनुभएका विजय शाहीलाई कक्षा 10 सम्म अध्यापन गराउनुभएका उहाँका आदरणीय गुरु उहाँलाई पनि छोटो मन्तव्य राखिदिनु हुन म यस माइक उहाँलाई हस्तान्तरण गर्दछु। धन्यवाद। बुद्धिस्ट बालगृहमा हुन गइरहेको अहिलेका भाइरल मेमोरी किङ विजय शाहीको जुन शुभ जन्मोत्सवमा उपस्थित हुनुभएका र यो औपचारिक कार्यक्रमलाई अध्यक्षता ग्रहण गर्नुहुने आजका यस बालगृहका अध्यक्षज्यू, आफ्नो ओहदा र तह तब्कामा भएर यहाँ यस प्राङ्गणमा उपस्थित हुनुहुने सम्पूर्ण भद्र भलादमी दाजुभाइ दिदीबहिनीहरू लगायत पत्रकार मित्रहरू र सम्पूर्ण यस बालगृहमा उपस्थित यस बालगृहमा रहनुभएका भाइ बहिनीहरू सबैमा म अहिलेको विश्वचर्चित मेमोरी किङमा 1 नम्बर एउटा वर्ल्ड रेकर्ड हासिल गर्नुहुने विजय शाहीको शुभ जन्मोत्सवमा आजको प्रमुख आकर्षकको रूपमा रहनुभएका विजय शाहीज्यू लगायत सबैमा म शिक्षक दिपबहादुर शाहीको हार्दिक नमस्कार स्वीकार्नुहोस्। विजय शाही अहिले उहाँको एउटा अहोरात्र प्रयासले उहाँले विश्वका सम्पूर्ण महान वैज्ञानिकहरूको एकदम गहन अध्ययन, उहाँहरूको एउटा विगतको इतिहासलाई कोट्याएर मात्र नभई उहाँहरूले गरेका हरेक खोजीहरू अन्वेषणहरूलाई नजिकबाट एउटा अभ्यास गर्दै गएर उनले एउटा आफ्नो एउटा अद्भुत फर्मुला जुन नितान्त नै एउटा यो शिक्षासँग सम्बन्धित नै रहेको छ र यो फर्मुलामा आज जुन यो फर्मुला अहिले उनले 3 करोड नेपाली माझ म बाँड्न सक्छु भन्ने जुन एउटा अवधारणा लिएका छन् र यो म उनलाई नजिकबाट निहालेको शिक्षकको एउटा हिसाबले भन्नुपर्दा उनलाई मैले अहिले 1 सेकेन्ड पनि मैले छोडेको छैन। गाउँमा रहँदाखेरि पनि मैले उनको अध्ययनलाई, उनले गरेको खोजलाई मैले नजिकबाट हेरेँ। उनका हरेक एक्सपेरिमेन्टहरू पनि मैले हेरेको नाताले म के भन्छु भने छातीमा हात राखेर भन्छु उनको यो फर्मुला एकदमै सार्थक छ, सान्दर्भिक छ। यसले सम्पूर्ण तपाईँहरू 3 करोड नेपालीको हामी सबैको हौसला साथ सहयोग पाएमा 100% नै के त यो फर्मुला सार्थक तरिकाले सबैमा एउटा लागू हुनेछ भन्ने कुरामा म विश्वस्त रहेको छु। र यो अहिलेको विजय शाहीको 2 दशक अथवा 20 वर्षको आजको यो शुभ जन्मोत्सव मनाउँदै गर्दा आज हामी यस प्राङ्गणमा एकदम खुसी र हर्षोल्लासका साथ यस बालगृहमा रहेका भाइ बहिनीहरूलाई यो रोजेर नै विजय शाहीले आज यहाँ मनाउन पाउँदा हामी एकदमै खुसी र हर्षविभोर भएका छौँ। र पछिल्लोचोटि आउँदा मैले अर्को कुरा के अवगत गराएँ, अहिले विजय शाहीले विश्व रेकर्ड हालेर लगत्तै विडम्बना लकडाउन भएको थियो र त्यो लकडाउनसँगै उनी हराएको अवस्थामा कसैले विजय शाही कहाँ हरायो, कता गयो भन्ने प्रश्न उनीमा बिजेकै थियो र त्यसलाई नै छिटोभन्दा छिटो बाहिर ल्याउनुपर्छ भन्ने उनको मनमा आउँदै गर्दा अहिलेको यो अवस्थामा आएर उनी मिडियामा आकल झुकल
पढ्न जानु पनि एउटा कुनै नयाँ कुरा होइन। किन भन्दाखेरि नयाँ बाटोमा हिँड्दाखेरि हामीलाई अलमल हुन्छ नै। अहिले हरेक मिडियामा रिपोर्टर्स क्लबदेखिको कुरा गरौँ, रिपोर्टर्स क्लब पनि उनको लागि नयाँ शब्दमै थियो, नयाँ ठाउँ नै थियो र नयाँ ठाउँमा र नयाँ बाटोमा हिँड्दा अलमल हुन्छ नै। यहाँहरूले यति बुझ्नुपर्ने थियो। तर रिपोर्टर्स क्लबमा हामी एउटा तथ्य र सत्य कुरा बोल्नुपर्ने हुन्छ। हामीसँग प्रमाण छ। रिपोर्टर्स कलममा विजय साईलाई 10 मिनट मात्र टाइम दिनुहोस्, तपाईँलाई सम्मान गर्छौँ भनेर केही पत्रकारहरू एउटा ऋषि दमला र रिपोर्टर्स कलमको नाम लिएर त्यहाँ बोलाएको थियो। हामीसँग प्रमाण पनि छ। प्रमाण चाहियो भने हामी देखाउन तयार छौँ। र त्यति बोलाएको थियो भने पछि गएर अब त्यहाँ गइसकेपछि त्यहाँ एउटा सुनिश्चित तरिकाले विजय साईलाई त्यहाँ के गरेको त भन्दाखेरि एउटा पहिलो 19 वर्षको बच्चा जो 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 एउटा क्यामेरा अगाडि डराउँछ, स्वाभाविक कुरो हो। उनीसँग कला छ तर परिपक्व कला छैन, यो म ठोकेर भन्छु। किनभने हामीले एउटा धेरै अनुभव भएको, मैले पढाएको छु, किताबको ज्ञान छ, मैले विद्यार्थीको अगाडि उभिएको छु, तर कुनै पत्रकारको अवस्था मेरो पनि अलि म पनि अल्मलिन्छु, म पनि झुक्किन्छु। किन भन्दा मेरो लागि पनि नयाँ कुरा, नयाँ बाटोमा हामी जाँदाखेरि अल्मलिन्छौँ, स्वाभाविक कुरो हो। तर आज सुनिश्चित तरिकाले जसरी महाभारतमा अभिमन्युलाई चक्रव्यूहमा ताडेर सिद्धाएको थियो, त्यसै गरी अहिले 20 वर्षको बच्चाले त्यहाँ एउटा सिद्धाउन खोजेको थियो। यो एउटा सुनिश्चित थियो, यो षड्यन्त्र थियो। तर ठिक छ, अब हाम्रो पनि अहिले सरकार र सरकारहरूले यसमा चासो र ध्यान दिन सकेको छ। हाम्रो कमजोरी हो, स्वयं हामी जनताको पनि कमजोरी हो र हाम्रा यहाँ अहिले सरकारको अगुवा गर्नेहरूको पनि कमजोरी हामीले देखिरहेका छौँ। यसमा तपाईँ जनताहरूले त हामीले सबैले हैसियत गरेर साथ दियौँ भने मात्र विजय साई अगाडि बढ्नेछन् र हामीले विजय साईबाट पनि केही पाउनेछौँ। त्यही भएको हुनाले तपाईँहरू धैर्य गर्नुहोस् र तपाईँहरूले साथ दिनुहोस्, सहयोग दिनुहोस्। कारण विजयलाई नजिकबाट निहालेको म शिक्षकको नाताले के भन्दैछु भने विजय साईले गर्न नसक्ने भए ऋषि दफालाई एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय पहुँच भएको व्यक्तिका सामु गएर आफ्नो कला देखाउँदैन थिए। भाग्य नेपाली कहाँ जाँदैन थिए, त्यसै गरी अहिले के अरे इन्द्रेणीको कृष्ण पटेल कहाँ पनि जाँदैन थिए। त्यति मात्र होइन, हामीले प्रचण्ड कहाँ पनि डाइरेक्ट गएर पूर्व प्रधानमन्त्री अहिले पुष्पकमल दाहाल प्रचण्डको अगाडि पनि हामीले गएर डेमो दिइसकेका छौँ, सबले हेरिसकेका छन्। र 3 करोड नेपाली व्यक्ति पछि चित्त बुझाउन जाने भने विजयको आफ्ना सपना छन्, आफ्ना लक्ष्य छन्। आफ्नो गन्तव्यलाई पनि त्यहाँ कसरी मेन्टेन गर्ने र कसरी अगाडि बढ्ने भन्ने एउटा छुट्टै पाटोको रूपमा पनि त्यहाँ एउटा थन्काउने बेला हुँदैन। त्यसैले पनि विजयले पनि आफ्ना लक्ष्य र गन्तव्यहरूलाई नजिकबाट उनले पनि मैले बुझेको नाताले के छ, उनले चिन्तन गरिरहेका छन्, चिन्तन र मनोन्वेषण गरिरहेका छन्। कसरी जाने, कुन लक्ष्यबाट जाने, कसरी 3 करोड नेपालीलाई कुन तरिकाले एउटा अगाडि बढाएर 3 करोड नेपालीलाई साक्षर बनाउने उनीमा चिन्ता छ, चिन्ता नभएको होइन। तर त्यो उनीभित्र भएको एउटा चिन्तनलाई सबैले चिन्तनको रूपमा लिएको चिन्ता उनीमा छ, त्यसलाई हामी सबैले चिन्तनको रूपमा लिन सक्यौँ भने विजय साईलाई हामीले त्यो त हौसला दियौँ, हैसियत गऱ्यौँ भने विजय साईलाई हौसला जति दियौँ त्यति विजय साई अगाडि बढ्नेछौँ र हामीले पनि पाउनेछौँ भन्ने कुरामा हामी सबै आशावादी छौँ र सबै आशावादी भइदिनुपर्छ र साथसाथै लाग्नुपर्छ भन्ने कुरा म सबैलाई आग्रह गर्न चाहन्छु। र अब मैले आज धेरै बोल्नुपर्ने छैन र मैले पछिल्लोचोटि भन्नुपर्एको छैन। अहिले विजय साईले गरेको चमत्कारमा कोही सरकार र सरकारका पक्षहरूले चासो पनि दिएका छन्, यो एउटा दुःखको कुरा हो। अहिले कोही सरकारले पनि चासो दिएको छैन र यसमा सरकारवाला व्यक्तिहरूले पनि के हो भनेर खोजी गर्न पनि आएका छैनन्। यो एकदमै हामी यसप्रति एकदम दुःखी भएका छौँ। त्यसैले गर्दा के छ भन्दाखेरि अहिले हामी अब हाम्रो पाउन पुगेर हामी एउटा कालीकोट विकट ठाउँमा जहाँ कि तपाईँको अहिलेको मिडियाको त कुरै नगरौँ, एउटा तपाईँको सामान्य एउटा मोबाइलले पनि काम गर्दैन त्यस्तो ठाउँमा हामी थियौँ लकडाउनको बेला। हाम्रो यो बाध्यता हो के गर्ने होइन, यो अहिले विश्वभरिमा एउटा सबैलाई यो पढ्नको एउटा बाध्यता छ। त्यसैले गर्दा अब मैले के भन्छु भने आजको हाम्रो यो 2 दशकको विजय साईको वर्ष जन्म दिवस मनाउँदै गर्दा म एउटा अन्तिमबाट के आग्रह गर्छु भने तपाईँहरू सम्पूर्ण तमाम अब अहिले हामी मिडिया कर्मी हुनुहुन्छ, उहाँहरूले एउटा यो सन्देश छोडिदिन म आग्रह के गर्छु भने विजय साईले सत्य तितो हुन्छ तर सत्य यथार्थ हुन्छ। त्यसैले के छ भन्दाखेरि अहिले विजय साई के हो कसो भन्ने कुरा अहिले एक दिन सत्य तपाईँहरूको माझ आउनेछ, तर केही दिन क्षणिक रूपमा तितो भए पनि विजय साईले सम्पूर्ण अहिलेका मिडियाहरू, अधिकारी, अथोरिटीहरू, सम्पूर्ण सरकार र सरकारवाला पक्ष राखेर एक्सपर्टहरू राखेर यति मात्र म भन्दैन कि अहिले यो वर्ल्ड रेकर्ड होल्डर पनि आओस्, गिनिज बुक अफ वर्ल्ड रेकर्ड पनि सबैलाई एउटा त्यस्तो वातावरण सृजना गरियोस् र सबैलाई तपाईँको आमन्त्रण गरियोस् र त्यस्तो वातावरण सृजना कोही पनि नछुटोस् र सम्पूर्णका माझ अब विजय साईले बरु 2 घन्टामा लाग्ने 4 घन्टा किन लागोस्, लाइभ दिनेछन् र सबैले त्यहाँ के त यथार्थ के हो कुरा भन्ने कुरा बुझ्नेछन् भन्ने कुरा पनि म यहीँबाट विजय साईको शिक्षक भएको नाताले त्यहाँहरूमा यो पनि प्रतिबद्धता गर्न चाहन्छु। र एक दिन त्यस्तो किसिमको सृजना कुनै एउटा अथेन्टिक एउटा स्वरूपबाट यो सृजना गरियोस् भन्ने कुरा म आग्रह गर्दै विजय साईको जुन 2 दशकको आज 20 वर्षमा लागेको शुभ जन्मोत्सवले विजय साईका आगामी दिनका कदमहरू र उनले सङ्कल्प गरिसकेका सपनाहरू साकार हुन् भन्ने म हार्दिक शुभकामना दिँदै
विजय साईलाई म फेरि हार्दिक शुभकामनाका साथ ह्याप्पी बर्थडे टु यू भन्दै म यहाँहरू माझबाट ओजेङ्ग गर्न चाहन्छु। धन्यवाद। धन्यवाद। विजय कुमार साईको आदरणीय पूजनीय शिक्षक जसले कक्षा 10 सम्म अध्यापन गराउनुभयो दीप बहादुर साई, उहाँले आफ्नो छोटो मन्तव्य राखिसक्नु भएको छ र मन्तव्य राख्ने क्रममै पत्रकारिताको ठुलो भूमिका हुन्छ, यो सबैलाई थाहा छ र पत्रकार साथीहरूले आफूलाई राज्यको चौथो अङ्गको रूपमा पनि दाबी गर्नुहुन्छ र यो भएको हुनाले पनि पत्रकारिताले पनि को मान्छेलाई कस्तो बनाउने, सत्य तथ्य कुरालाई यथार्थ कुरालाई तोडमोड अतिरञ्जित नगरिकन यथार्थ कुरा प्रकाशन गर्नु पनि उहाँले अनुरोध गरिसक्नु भएको छ र भोलिका दिनमा उहाँहरूले सङ्कल्प गरिसक्नुभएका उहाँको सपनाहरू साकार हुनेछन् र यसमा हामी सम्पूर्ण आम नेपाली नागरिकहरूको पनि साथ रहनेछ, पक्कै पनि साथ रहने नै छ। यसै गरी अब भने मन्तव्यकै क्रमलाई अगाडि बढाउने क्रममा हाम्रा युवा समाजसेवी प्रदीप घिमिरेज्यूलाई म यस माइक हस्तान्तरण गर्न चाहन्छु। छोटो मन्तव्य राखिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद। सर्वप्रथम त यो बुद्धिस्ट बालगृहको जुन दिदीले यी धेरै बालबालिकाहरूलाई आफ्नो न्यानो माया दिएर जुन उहाँहरूको जीवनमा प्रकाश भर्ने काम गर्नुभएको छ, यसप्रति एकदम हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी आजको यस जुन मेमोरी किङ भाइ विजय साईजी हुनुहुन्छ, उहाँको 19औँ वसन्त पार गरेर 20औँ वसन्तमा पार गर्नुभएको छ आजको दिनदेखि। यसै जो शुभ जन्मोत्सवको अवसरमा उहाँको जीवनमा सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घ एवं उत्तरोत्तर प्रगतिको कामनासहित जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।